आज प्रतिनिधि सभाको बैठक बस्दै सुनिल शर्मा पक्राउ र थुनामुक्ताको जानकारी गराइँदै ललित निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि सिआइबीले अनुसन्धान गरिरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। सुन तस्करी प्रकरणमा दुई चिनियासँग भारतीय आधार कार्ड पनि फेला, 3 चिनियासँग नेपाली नागरिकता। शरणार्थी प्रकरणमा हाई प्रोफाइल तानिने डरले मापदण्डको धज्जी उडाएर प्रहरीको गरियो सरुवा। सांसद खुलाउने प्रयास जारी, प्रतिपक्षीय दलको अडान भने कायमै। गगन कुमार थापा लक्षित रवि लामिछानेको कट्याक्ष। जेल गएकालाई पार्टीबाट निकाल्न नसक्नेले सुध्रिने गफ नदिए हुन्छ, नेताहरू गनाउने फोहोरको डङ्गुर भएको रवि लामिछानेको भनाई। प्रचण्ड नेतृत्वको वर्तमान सरकार इतिहासकै सबैभन्दा लोकप्रिय भएको वर्षमान पुन अनन्तको भनाई। गौर हत्याकाण्ड उचालेर मधेसमा पोलिटिक्स स्पेस खोज्दै प्रभु शाह। राज्यका जिम्मेवार संयन्त्रले काम गरिरहेकाले उच्च स्तरीय समिति आवश्यक नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको नेकपा एमालेलाई जवाब। केपी शर्मा ओली सरकार आएदेखि नै देशमा अव्यवस्थित प्रणाली प्रवेश भएको मन्त्री प्रकाश शरण महतोको भनाई। सुनकाण्डका दोषी सिआइबीले नै पत्ता लगाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। दोषी माओवादी परे पनि छुट्दैनन्, अरू पार्टीको हामीलाई मतलब छैन भन्दै गृहमन्त्रीको चेतावनी। शरणार्थी प्रकरणलाई कमजोर बनाउँदै सरकार अनुसन्धानका एआइजी सरुवा। कोशी प्रदेशमा विश्वासको मतका लागि मन्त्री पद र 10 करोड रुपियाँ अफर आएको राजेन्द्र लिङदेलको खुलासा। शरणार्थी प्रकरणलाई कमजोर बनाउँदै सरकार अनुसन्धानका एआइजी सरुवा। काङ्ग्रेस सभापति देउबाको दबावपछि 4 महिनामै 5 एआइजीको भयो सरुवा। ललित निवास जग्गा प्रकरणमा जबरजस्ती मुस्ने र छानबिन नगरी उन्मुक्ति दिने नाटकीय प्रचारबाजी भएको डाक्टर बाबुराम भट्टराईको भनाई। वर्षमान पुन अनन्तको दाबी। वर्तमान सरकार इतिहासकै लोकप्रिय, काङ्ग्रेस र नेकपा एमालेका पनि नेता प्रचण्ड। पूर्व गृहमन्त्री बालकृष्ण खाँड दम्पतिमाथि अख्तियारले समेत थाल्यो छानबिन। जता हेऱ्यो त्यतै भत्ताभुङ्ग छ, देशको अवस्था हेर्दा आँसु आउँछ भन्दै शेखर कोइराला रोए धुरुक्कै। ललिता निवास जग्गा प्रकरण लगायत सबै ठुला भ्रष्टाचार काण्डबारे निष्पक्ष छानबिन होस् भन्दै दोषीलाई हदैसम्मको सजाय माग गर्दै डाक्टर बाबुरामले दिए चेतावनी। सांसद खुलाउने निकाय सरकार हो, गठबन्धनमा निर्णय गरेर प्रतिपक्षसँग पंगा लिने होइन भन्दै नेकपा एमालेका सचेतकको चेतावनी। सांसद अवरुद्ध पारेर नेकपा एमालेले जनतामाथि अन्याय गरेको नेकपा माओवादी केन्द्र उपमहासचिव जनार्दन शर्माको भनाई। 15 वर्षीय बालिकामाथि 9 जनाले गरे बलात्कार, पेटमा बच्चा हुर्किएपछि प्रहरीमा किटाइने जारी। आइतबारदेखि सदनको अवरोध हट्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। पार्टीको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीको फोटो राख्ने निर्णयप्रति भीम रावलको आपत्ति। नेपाली काङ्ग्रेसले हैसियत बिर्सियो, ठुलो दल भएर पनि माओवादीको इसारामा चलेको नेकपा एमालेका सचेतक महेश बर्तौलाको भनाई। सुन तस्करी प्रकरणमा छोराको बचाउमा बोले ईश्वर पोखरेल। पहिले केपी शर्मा ओली बालाई, त्यसपछि देउबालाई जेल ठोक्ने योजना बन्दैछ भन्दै नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको खुलासा। माओवादी विद्रोह बारे केपी शर्मा ओलीको अभिव्यक्ति घृणास्पद भएको घनश्याम भुषालको भनाई। जथाभावी डोजर चलाउँदा मुगुका 150 बस्ती पहिरोको उच्च जोखिममा। विपदका घटनामा 4 महिनामा 148 जनाको मृत्यु, 1 अर्ब 18 करोडभन्दा बढीको क्षति र धादिङमा बस दुर्घटना हुँदा 26 जना घाइते, 3 जनाको अवस्था गम्भीर। नेकपा एमालेका माग सम्बोधन भए मात्रै सांसद चल्न दिने होइन भनी बन्द गर्ने महासचिव पोखरेलको टिप्पणी। त्रिशुली नदीमा हाम फाल्न पुगेका र पुलमा झुन्डेका व्यक्तिको भयो उद्धार। ललित निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीमाथि सिआइबीले अनुसन्धान गरिरहेको गृहमन्त्रीको स्पष्टीकरण। नेपाल एयरलाइन्सले साउदीको दमाममा उडाउन थाल्यो, खुल्यो बुकिङ। गगन कुमार थापा लक्षित रवि लामिछानेको कट्याक्ष। जेल गएकालाई पार्टीबाट निकाल्न नसक्नेले सुध्रिने गफ नदिए हुन्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दोस्रो अधिवेशनको 49औं बैठक बस्न लागेको हो। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनमा दिउँसो 1 बजे बैठक सुरु हुने तय भएको छ। बैठकका लागि सांसद सचिवालयले विभिन्न सम्पादित कार्यसूची सार्वजनिक गरेको छ। यद्यपि नेकपा एमाले भने अडान कायमी राखेको छ। बैठकको सुरुमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पात्रहरूको ब्यौरा पढेर सुनाउने बताइएको छ। सभामुख देवराज घिमिरेले नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको ब्यौरा पढेर सुनाउने बताइएको छ। यस्तै उनले प्रतिनिधि सभा अन्तर्गतको विषयमा समितिमा सदस्यको नाम हेरफेर गर्ने सम्भावित कार्यसूची रहेको छ। बैठकमा सभामुख देवराज घिमिरेले सांसद टोपबहादुर रायमाझीको पद निलम्बन भएको जानकारी गराउनेछन्। उनले सांसद सुनिल कुमार शर्मा पक्राउ परेको र थुनामुक्त भएको जानकारी पनि गराउने लगायतका सम्भावित कार्यसूची रहेका छन्। यी अधिकांश सम्पादित कार्यसूची यस अघिकै बैठकका लागि तय गरिएको थियो, तर लगातार अवरुद्ध गरिरहँदा बैठकका काम कारबाही प्रभावित हुँदै आएका छन्। 60 किलो सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाउनु पर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले बैठक अवरुद्ध गर्दै आएका छन्। सरकारी निकायले नै उक्त प्रकरणको अनुसन्धान गरिरहेकाले अर्को समिति आवश्यक नभएको सत्तापक्षको तर्क रहेको छ। छानबिन समिति नबनाएसम्म बैठक सञ्चालन गर्न नदिने नेकपा एमालेको अडान रहेको छ। दर्शकबिन सिबिचता हङकङबाट मोटरसाइकलमा राख्ने ब्रेक सुमा हालेर ल्याइएको करिब 61 किलो सुन तस्करीमा पक्राउ परेका चिनिया नागरिकहरूसँग भारतीय आधार कार्ड पनि फेला परेको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले पक्राउ गरेका मध्ये 2 जनासँग भारतीय आधार कार्ड रहेको पाइएको जानकारी दिएका छन्। 3 जना चिनियासँग भने जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकबाट जारी भएको नागरिकता र 1 जनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता फेला परेको उनले बताएका छन्। हालसम्म उनीहरूसहित 23 जनालाई सुन तस्करी प्रकरणमा पक्राउ गरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेको छ। गत साउन 3 गते ठिक 1 महिना अगाडि राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर लैजानै लागेको संसदको 155 किलो रहेको ब्रेक सु बरामद गरेको थियो। 2 हप्ताको अनुसन्धानपछि थप अनुसन्धानका लागि विभागले प्रहरीको CIB लाई हस्तान्तरण गरेको हो। दर्शकबिन सिबिचता ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि CIB ले अनुसन्धान गरिरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठले स्पष्ट पारेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बाँकी नै रहेको बताएका छन्। हिजो शनिबार पोखरामा नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्दै उनले उक्त प्रकरणमा थप केही दोषी पाइए कारबाही हुने बताएका छन्। उनले जुनसुकै भ्रष्टाचारका प्रकरणमा तथ्य र प्रमाणले पुष्टि गरेसम्म सबैलाई कारबाहीको दायरामा ल्याइने बताउँदै तथ्य प्रमाणले जहाँसम्म देखिन्छ अनुसन्धान त्यहाँसम्म जान्छ। उनले भने त्यसमा माओवादी गठबन्धन नाता सम्बन्धको मतलब हुँदैन। मन्त्री श्रेष्ठले भने ललित निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि CIB ले आफ्नै तरिकाले अनुसन्धान गरिरहेको खुलासा गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता भने सत्तारूढ दल गठबन्धन थरथर कामेको छ। शरणार्थी प्रकरणमा हाई प्रोफाइल तानिने डरले मापदण्डको धज्जी उडाउँदै प्रहरीको सरुवा गरिएको खुलासा भएको छ। प्रहरीको नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धानको तयारी गरिरहेका बेला सरकारले नै सो प्रकरणलाई कमजोर बनाउनेतर्फ लागेको खुलासा भएको छ। दर्शक महानुभावहरू पूर्व गृह तथा उपप्रधानमन्त्रीलाई समेत जेलको यात्रा गराइसकेको सो प्रकरणको दोस्रो चरणको अनुसन्धानमा नेपाली काङ्ग्रेसकी नेत्री आरजु देउवा राणा र मन्जु खाँड तानिन सक्ने सद्भावना बीच सरकारले अनुसन्धान भाड्ने नियतले अनुसन्धानमा संलग्न प्रहरी प्रमुखहरू नै परिवर्तन गरेको छ। सरुवा मापदण्डमा कार्यालय प्रमुखको कार्यकाल 1 वर्ष हुने उल्लेख भए तापनि प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदको अधिकार प्रयोग गरेर उनले प्रहरी 5 अतिरिक्त महानिरीक्षक AIG को सरुवा गरेका छन्। उपत्यका प्रहरी प्रमुख रहेका श्याम ग्यावालीलाई कार्य विभागमा सरुवा गरिएको छ भने उनको ठाउँमा प्रशासन विभाग दीपक थापालाई ल्याइएको छ। थापाको ठाउँमा मीरा चौधरीलाई लगिएको छ। यस्तै मानव स्रोत विभागमा टेक बहादुर राईलाई ल्याइएको छ भने प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सन्दीप भण्डारीको सरुवा भएको छ। AIG ग्यावाली उपत्यकाका प्रहरी कार्यालयमा आएको 4.5 महिना मात्रै भएको थियो। पछिल्लो पटक भुटानी शरणार्थी
शरणार्थी प्रकरणमा आफू प्रतिकूल अनुसन्धानमा श्याम ग्यावालीको भूमिकालाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता सन्तुष्ट रहेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत ग्यावालीलाई सरुवा गर्न चाहेको स्रोतको भनाइरहेको छ। दर्शकबिन उपत्यका प्रहरी कार्यालय प्रमुख ग्यावाली, काठमाडौँ प्रहरी प्रमुख एसपी दानबहादुर कार्की र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी मनोज केसी भुटानी शरणार्थी प्रकरणको समग्र अनुसन्धान प्रक्रियामा सामेल प्रहरी अधिकारी हुन् भने यस्तै सरकारले फेरि अनुसन्धानमा संलग्न एसएसपीहरूको समेत सरुवा गर्ने तयारी गरेको छ। भुटानी शरणार्थी प्रकरणमा मुख्य भूमिका खेलेका काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्की, अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसी र सिआइबीका दिनेश आचार्यले सरुवा गर्ने तयारी गरेको छ। एसएसपी केसीले भुटानी शरणार्थी प्रकरणमा चाँडै दोस्रो चरणको अनुसन्धान गर्ने अभिव्यक्ति दिएका थिए। एसएसपी कार्की र केसीले भुटानी शरणार्थी प्रकरण र आचार्यले सिआइबीमा बसेर ललिता निवास जग्गा प्रकरणको अनुसन्धानमा महत्त्वपूर्ण भूमिका खेलेका छन्, तर अनुसन्धान प्रभावित पार्न उनीहरूले सरुवाको तयारी गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेताहरू गनाउने फोहोरको डङ्गुर भएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना तथा ठुला पार्टीका नेताहरू पहाड नभएर एउटा गनाउने फोहोरको डङ्गुर भएको आरोप लगाएका छन्। झापा क्षेत्र नम्बर 3 स्थित बानियानी बजारमा शनिबार आयोजना गरिएको सङ्गठन निर्माणका अवसरमा र चुनौती कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पुराना पार्टीका नेताहरू फोहोरको थुप्रो भएको संज्ञा दिएका छन्। पूर्व गृहमन्त्री तथा चितवन क्षेत्र नम्बर 2 का सङ्घीय सांसद समेत रहेका रवि लामिछानेले आउँदो 2084 सालको निर्वाचनमा फोहोरलाई सफा गरिसक्ने दाबी गरेका छन्। हालसम्म 21 वटा फोहोरको थुप्रो सफा गरिसकेको उनले बताउँदै पुराना नेताहरूले अवैध सम्पत्ति लुकाउनका लागि परेको आरोप समेत लगाएका छन्। यसैबीच पुराना राजनीतिक पार्टीहरूका नेताहरू 32 वर्ष लगाएर भेला पारेको अवैध सम्पत्ति लुकाउन बल गरिरहेको उनको भनाइरहेको छ। देशलाई कंगाल बनाएर थुपारिएको सम्पत्तिको हिसाब खोज्ने उनले चेतावनी दिएका छन्। पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन भएको रवि लामिछानेले बताएका छन्। देशमा बसेर केही गर्न सकिन्छ भन्ने विश्वास नै युवाहरूमा हराएको उनको भनाइरहेको छ। पुराना राजनीतिक दलका अनैतिक सेटिङले नै युवाहरू देशभित्र केही गर्ने जाँगर हराएको समेत बताएका छन्। चितवनमा चलाएको ब्लू बसको विषयमा स्पष्ट पार्दै रवि लामिछानेले सार्वजनिक यातायातमा महिलामाथि दुर्व्यवहारको घटना हुन नदिन महिलाका लागि मात्रै ब्लू बस चलाएको उनले बताएका छन्। अनेकौं मुद्दा चलाएर मुद्दाको व्यापार बन्द भएपछि लान्छना लगाउने पसलहरू सुरु भएको रवि लामिछानेले टिप्पणी गरेका छन्। कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य रमेश प्रसाईले अब राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य पार्टीले देश बनाउनै नसक्ने ठोकुवा गरेका हुन्। नातावाद कृपावाद गरेर कार्यकर्तालाई जोगाइरहने अन्य पार्टीमा देखिएको उल्लेख गर्दै पार्टी हित विपरीत कुनै पनि प्रमाण फेला परेमा जुनसुकै तहका नेताहरूलाई घर पठाइदिने उनको भनाइरहेको छ। त्यसगरी सांसद निशा डाङ्गीले नयाँ घर बस्ने कि भत्किएको घर बस्ने आफै निर्णय गर्न पनि सुझाव दिएका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री प्रचण्ड नेतृत्वको वर्तमान सरकार इतिहासकै सबैभन्दा लोकप्रिय भएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार जनतामा लोकप्रिय भएको बताएका हुन्। पार्टीको उपत्यका विशेष प्रदेश समिति बैठकमा शनिबार बोल्दै उनले वर्तमान सरकार इतिहासकै सर्वथा लोकप्रिय सरकार भएको दावी गरेका छन्। सुशासन र समृद्धि करणको कामलाई अगाडि बढाएका कारण सरकारलाई जनताले मन पराएको उनको भनाइरहेको छ। सरकारले सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएको छ। सुशासनको जग समृद्धि हासिल गर्ने तिर सरकारको काम निर्देशित छ। पुनले भने इतिहासमा पहिलोपटक सरकार पपुलर लोकप्रिय भएको छ। पुनले मुलुकलाई सही नेतृत्व गर्न सक्ने शक्ति आफ्नो दल र पार्टी अध्यक्ष प्रचण्डसँग मात्र भएको बताएका छन्। प्रचण्ड माओवादीको मात्र नभई काङ्ग्रेस र नेकपा एमालेको समेत नेता भएको उनले दावी गर्दै 32 सीट सहित प्रतिनिधि सभामा हामी तेस्रो शक्ति छौं, तर सरकारको नेतृत्व गरिरहेका छौं। पुनले भने राष्ट्रिय राजनीतिमा समकालीन नेता प्रचण्ड नै हो। काङ्ग्रेस नेकपा एमाले बेला बेलामा गाली गर्दछन्, तर अप्ठ्यारो पर्दा निकासका लागि प्रचण्ड नै खोज्ने स्थिति छ। गत मङ्सिरमा सम्पन्न आम निर्वाचनमा पार्टीले करिब 11% मत पाए पनि सरकारको कामबाट 90% जनता खुसी भएको उनको भनाइरहेको छ। यसैबीच 10 देखि 11% जनमत हाम्रो पक्षमा छ। उनले भने सरकारको राम्रो कामबाट 90% जनताले समर्थन गरिरहेका छन्। हामीतर्फ आकर्षित भएको उनले
बताएका हुन्। पुनले आफ्नो अध्यक्ष नेतृत्वको वर्तमान गठबन्धन सरकारको सम्पूर्ण ध्यान मुलुकबाट भ्रष्टाचार अन्त्य गर्ने सुशासन कायम गर्ने र त्यसको जगमा समृद्धिमा जाने कसरी हो भन्ने गरिरहेको बताएका छन्। ठुला भ्रष्टाचार र व्यतिथिमाथि पनि सरकार निर्मम ढङ्गले प्रस्तुत भएकाले जनतामा सरकारको लोकप्रिय बढेको उनको ठोकुवा रहेको छ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले कोशी प्रदेशमा विश्वासको मत माग्नका लागि 10 करोड अफर गरिएको खुलासा गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत अध्यक्ष राजेन्द्र लिङदेनले सत्तापक्षले विश्वासको मतका लागि मन्त्री पद र 10 करोड अफर गरेको खुलासा गरेका हुन्। पूर्वमा विश्वासको मत लिने दिनको टुङ्गो भएसँगै खरिदेहरू प्रदेश सभा सदस्यहरूको घर दैलोमा गएर मन्त्री र 10 करोड रुपियाँको प्रस्ताव गर्दैछन् भन्ने हल्ला काठमाडौँसम्म आइपुगेको त उनले भनेका छन्। कोशीमा राप्रपाका 6 जना सांसद रहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले भदौ 4 गते विश्वासको मत लिँदैछन्। दर्शक महानुभावहरू, तर उनले कसले 10 करोडको र एउटा मन्त्रीको पद अफर गर्यो भनेर भने नखुलाएको जानकारी प्राप्त भएको छ। कोशीमा विश्वासको मतका लागि मन्त्री पद र 10 करोडको अफर आयो भन्दै अध्यक्ष राजेन्द्र लिङदेनले निकै ठुलो खुलासा गरेका छन्। दर्शकबिन यसैबीच यता राज्यका जिम्मेवार संयन्त्रले काम गरिरहेकाले उच्चस्तरीय समिति आवश्यक नभएको नेकपा एमालेलाई गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाफ फर्काएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुनकाण्डको अनुसन्धानलाई अन्तिम निष्कर्षमा पुर्याएर यसको नेटवर्कको पहिचान गरी दोषीमाथि कारबाही गरिने समेत बताएका हुन्। राज्यको व्यावसायिक पेशागत रूपमा दक्ष र जिम्मेवार संरचना र संयन्त्रहरूले काम गरिरहेकाले सुनकाण्डको अनुसन्धानका लागि अर्को उच्चस्तरीय समिति बनाउन आवश्यक नरहेको गृहमन्त्रीले उल्लेख गरेका छन्। प्रेस सेन्टर नेपालले आज पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गरेको पत्रकार भेटघाटमा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुनकाण्डको सिआइबीले अनुसन्धानको प्रक्रिया अगाडि बढाउँदा दोषीहरू पत्ता लाग्ने र उनीहरूलाई कानुनको दायरामा ल्याउन सकिने स्पष्ट पारेका छन्। उनले भने यसअघि यस्तै काण्डमा सांसदबाट समिति बनाइयो, समितिको रिपोर्ट आयो, सिद्धियो। अर्को पटक केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 33 किलो सुनकाण्डका लागि छानबिन समिति बनाइयो। समितिको रिपोर्ट आयो, अन्य केही पनि आएन, न सुन आयो न त सिफारिस कार्यान्वयन नै भयो। त्यसैले हामीले अनुसन्धानका लागि विकसित गरेका हाम्रा दक्ष संरचनाले अनुसन्धान र अभियोजनको दुवै प्रक्रिया अगाडि बढाउँदछन्। त्यसैलाई नै जिम्मेवारी दिनु उपयुक्त हुने उनले बताएका छन्। उपप्रधानमन्त्री सुरेशले सुशासन र भ्रष्टाचार विरुद्धको अभियान अगाडि बढाउने प्रक्रियाले निरन्तरता पाइरहेका बेला प्रमुख प्रतिपक्षी दलबाट सांसद अवरोध हुनु दुःखद कुरा भएको उल्लेख गरेका छन्। उनले सरकारको अभियानमा सबै पक्षले साथ र सहयोग गर्नु आवश्यक रहेकोमा जोड दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण सुरक्षा र व्यवस्थापनलाई समीक्षा गरेर नयाँ नीति तथा योजना अनुसार अगाडि बढाइने पनि उनले बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धन सरकारलाई अझै व्यवस्थित गरेर निरन्तरता दिने बताएका हुन्। उनले भने सरकारले चालेको कदम कुनै न कुनै हालतमा विश्राम हुँदैन। उनले भने गठबन्धनको सरकारलाई पनि अझ व्यवस्थित ढङ्गले अगाडि बढाउनेछौँ। निरन्तरता दिने र सरकारले अहिले चलिरहेको सुशासनको अभियान जुन समृद्धिका आधारका लागि गरिरहेका छौँ त्यसलाई पनि निरन्तरता दिने अगाडि बढेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका उनले पार्टीले तय गरेको रूपान्तरण अभियानको तयारीका लागि हाल देशभर पार्टीका बैठक सञ्चालन भइरहेका जानकारी दिएका छन्। उनी पार्टीको गण्डकी प्रदेशको 7औं पूर्ण बैठकका लागि बिहिबार पोखरा आएका थिए। दर्शकबिन यसैबीच यता अर्थमन्त्री प्रकाश शरण महतले नेकपा एमालेको सरकार अर्थात् ओलीको सरकार आएदेखि नै देशमा अव्यवस्थित प्रणालीको प्रवेश भएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 3-2 प्रदेश कार्य समितिले आयोजना गरेको प्रदेश सम्मेलन कार्यक्रममा मन्त्री प्रकाश शरण महतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देखाउनका लागि अनावश्यक क्षेत्रमा बजेट छुट्याउँदा देशमा समस्या थपिएको बताएका हुन्। मन्त्री महतले देखाउनका लागि अनावश्यक क्षेत्रमा बजेट छुट्याउने तर समयमा नदिने र आवश्यक क्षेत्रलाई नसमेट्ने काम गरेको भन्दै नेकपा एमालेको सरकार आएदेखि नै धेरै देशमा अव्यवस्थाको सिस्टम प्रवेश गरेको उनले बताएका छन्। उनले भने ओलीको सरकार आएदेखि नै धेरै अव्यवस्था हाम्रो सिस्टममा प्रवेश भयो। देखाउने कुरा गर्ने, ठुला सानले गर्ने ठाउँमा पुगेको छ। अरबौंको भवन आवश्यकता नै नभएको टावर अरबौंको त्यसको कुरालाई प्राथमिकतामा राखेर अर्को वर्ष देउला ठेक्कामा लगाऊ भन्ने यो कुरालाई अनुशासनमा ल्याउन खोजेको हुँले बताएका छन्। मन्त्री महतले सामाजिक सञ्जालबाट एक अर्कालाई गाली गर्ने लोकप्रियतापछि दौडिने जस्ता काम बन्द गर्न सके नेपाली काङ्ग्रेसलाई एक्लै बहुमत ल्याउने पार्टी हुनबाट कसैले रोक्न नसक्ने समेत उनले ठोकुवा गरेका छन्।
दर्शकबिन शिविचेता दोषी परे पनि छोड्दैनन्, अरू पार्टीको हामीलाई मतलब छैन भन्दै गृहमन्त्री नारायण श्रेष्ठले चेतावनी दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण श्रेष्ठले कुनै प्रकरणमा जो दोषी भए पनि नछुट्ने दावी गरेका हुन्। शनिबार पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलमा माओवादी निकट प्रेस सेन्टरले गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री नारायण श्रेष्ठले कुनै प्रकरणमा दोषी माओवादी नेताहरू परे तापनि नछुट्ने बताएका छन्। उनले अनुसन्धान भइरहेको फाइलहरूमा कुनै पनि पार्टीको बैठक गठबन्धन दलको बैठकले निर्देशन दिन नमिल्ने बताउँदै मन्त्रीहरूले पनि अनुसन्धानमा निर्देशन दिन नमिल्ने बताएका छन्। उनले भने अनुसन्धानका क्रममा हामीले हेर्ने एउटा मात्रै कुरा हो, तथ्य प्रमाणले कहाँ दोषी देखिन्छ, अपराधी देखिन्छ त्यससम्म जाने हो। त्यसकारण त्यहाँ कोही माओवादी पर्यो भने पनि छोड्दैनन्, कोही काङ्ग्रेस एमाले अरू कुनै पार्टीको हामीले मतलब नै छैन, कुनै नाता सम्बन्धको मतलब छैन। हामीलाई के मात्र मतलब छ भने तथ्य र प्रमाणका आधारमा दोषी देखिने, छुट्ने नछुटोस्, निर्दोष नफसोस् भन्ने हामीलाई त्यति मात्रै थाहा भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको दबावपछि 4 महिनामै 5 एआइजीको सरुवा भएको छ। 5 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीहरूको सरुवा भएको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख श्यामलाल ग्यावाली सहितका एआइजीहरूलाई सरुवा गरेको हो। ग्यावाली कार्य विभागमा सरुवा भएका छन्। उपत्यका प्रहरी प्रमुखमा प्रशासन विभागका प्रमुख दीपक थापाको सरुवा भएको छ। उपत्यका प्रहरी कार्यालयमा थापालाई ल्याइएको छ। त्यसैगरी कार्य विभाजनमा कार्यरत मीरा चौधरी प्रशासनमा सरुवा भएका छन्। त्यस्तै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रमुख एआइजी टेक प्रसाद राई मानव स्रोत विभागमा सरुवा भएका छन्। मानव स्रोत विकास विभागमा कार्यरत सन्दीप भण्डारी राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा भएका छन्। उनीहरू पदस्थापन भएको 4 महिनामा नै एआइजीहरू सरुवा भएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा उपत्यका अपराध अनुसन्धान कार्यालयले थप जारी लिएर दोस्रो चरणको अनुसन्धान गर्न लागेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई कार्यरत प्रहरी प्रमुखलाई सरुवा गर्न दबाब दिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, दबाबमा दोस्रो चरणको अनुसन्धानमा नेपाली काङ्ग्रेसका धेरै प्रभावशाली नेताहरू फस्न सक्ने भएकाले शेरबहादुर देउबामाथि निकै भय भएको बताइएको छ। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा जबरजस्ती मुस्नेर छानबिन नगरी उन्मुक्ति दिने नाटकीय प्रचारबाजी भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफू विरुद्ध नाटकीय प्रचारबाजी भएको बताएका छन्। 143 रोपनी सरकारी जग्गामध्ये पछिल्लो पटक नक्कली मोही खडा गरी भएको हिनामिनाका कारकमा माधव नेपाल र डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए। हालै सर्वोच्च अदालतले समेत नीतिगत निर्णय गर्ने तहमा पनि अनुसन्धान गर्न आदेश दिएको थियो। तर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान समेत नलिई फाइल बुझाउने तयारी गरेको छ। सीआईबीले उक्त तयारी गरेपछि डाक्टर बाबुराम भट्टराईले आफू विरुद्ध नाटकीय प्रचारबाजी भएको टिप्पणी गरेका हुन्। उनले ललिता निवासको जग्गा प्रकरणमा आफूलाई जबरजस्ती मुछेर अपराधी झैँ दुष्प्रचार गरिरहेको बताएका छन्। उनले आफूलाई मुछेपछि सोधपुछ र छानबिन नगरिएको र उल्टै उन्मुक्ति दिने नाटकीय प्रचारबाजी भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। आफूले उन्मुक्तिका लागि कुनै याचना नगरेको तर कसैले सोधपुछ नगरेको बताएका छन्। छानबिनका लागि हतारको सहयोग गर्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। यसैबीच केही प्रवृत्तिबाट भइरहेको निरन्तर दुष्प्रचार भइरहेका भन्दै विवेक प्रयोग गरेर निष्कर्षमा पुग्न पनि उनले अनुरोध गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रचण्ड नेतृत्वको अहिलेको सरकार इतिहासकै सबैभन्दा लोकप्रिय भएको दावी गरेका छन्। पार्टीको उपत्यका विशेष प्रदेश समिति बैठकमा शनिबार बोल्दै पुनले वर्तमान सरकार इतिहासकै सर्वाधिक लोकप्रिय सरकार भएको दावी गरेका छन्। सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएका कारण सरकारलाई जनताले मन पराएको उनको दावी रहेको छ। नेता वर्षमान पुन अनन्तले भने सरकारले सुशासन र शुद्धिकरणको कामलाई अगाडि बढाएको छ। सुशासनको काम निर्देशित छ। इतिहासमा पहिलोपटक सरकार पपुलर लोकप्रिय भएको छ। पुनले मुलुकलाई सही नेतृत्व गर्न सक्ने शक्ति आफ्नो दल र नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएको बताएका छन्। त्यसै कारण सांसदमा तेस्रो शक्ति भएर पनि माओवादी अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरिरहेको उनले बताएका छन्। पुनले भने प्रचण्ड माओवादीको मात्र नभई काङ्ग्रेस र एमालेको समेत नेता हो। 32 सिट सहित प्रतिनिधि सभामा हामी तेस्रो शक्तिमा छौँ, तर सरकारको नेतृत्व गरिरहेका छौँ। राष्ट्रिय राजनीतिमा समकालीन नेता प्रचण्ड नै हो।
नेपाली काङ्ग्रेस एमाले बेला बेला गाली गर्छन् तर अप्ठ्यारो पार्दा निकासका लागि प्रचण्ड नै खोज्ने गरेको स्थिति रहेको उनले बताएका छन्। गत मङ्सिरमा सम्पन्न आम निर्वाचनमा पार्टीले करिब 11% मत पाए पनि सरकारको कामबाट 90% जनता खुसी भएको उनले ठोकुवा गरेका छन्। पुनले सुशासनका लागि काम गर्दा अहिले प्रतिपक्ष र कहिले सरकारमै सहकार्य गरिरहेका राजनीतिक शक्ति आफूहरूसँग चिडिएको बताउँदै बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा नेमिना प्रकरणको छानबिन अगाडि बढ्दै गएका बेला नेकपा एमाले बहुमत जुटाउन प्रयास गरिरहेको खुलासा समेत पुनले गरेका छन्। सरकारले गरेको राम्रा कामबारे जनतामा सम्प्रेषण गर्ने उद्देश्यले हालै सम्पन्न पार्टी केन्द्रीय समितिले 3 महिने अभियानको कार्यक्रम पनि पारित गरेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको अवस्था हेर्दा आँसु आउने र दिक्क लाग्ने बताएका छन्। नयाँ बानेश्वर स्थित वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालको निवासमा बुद्धिजीवीहरूसँग भएको नियमित अनौपचारिक छलफलमा कोइरालाले यस्तो बताएका हुन्। न त हामी ठिक भयौँ न त काम गर्ने शैली जताएरौँ भत्ताबुङ्ग र लथालिङ्ग छ। चित्त बुझाउने कहीँ कतै केही छैन। कोइरालाले भने कुनै पनि काण्ड आउँछन् त्यसको अनुसन्धानमा टुङ्गो पुग्दैन तुहिन्छ अनि जनतालाई हामीले के जवाब दिने उनले प्रश्न गरेका छन्। छलफलका क्रममा कोइरालाले नेपाल अन्तर्राष्ट्रिय तस्करको अखडा भरिसकेकाले अन्तर्राष्ट्रिय समुदाय सामु नेपालको साख गिरेको समेत बताएका छन्। सहभागीहरूले महँगी भ्रष्टाचार र दण्डहीनताले सीमा नागेको भन्दै भूराजनीतिक चौपटमा परेको र सरकारले एकपछि अर्को अलोकप्रिय निर्णयहरू गर्ने गरेकोले काङ्ग्रेस यो सरकारमा बसिरहन नहुने सुझाव दिएका छन्। छलफलमा कोइरालाले अब देश बन्दैन भनेर बुद्धिजीवीहरूले आश मारेको भए पनि यस्तो अवस्था बताएका छन्। कोइरालाले राजनीतिक दल र सरकारलाई खबरदारी गरिदिन बुद्धिजीवीहरूसँग आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद खुलाउने निकाय सरकार भएको दावी गर्दै पंगा ल्याउने होइन भनेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तोलाले शनिबार रूपन्देहीमा बोल्दै सांसद खुलाउने निकाय सरकार भएको र गठबन्धनमा निर्णय गरेर प्रतिपक्षसँग पंगा नलिन आग्रह गरेका हुन्। उनले भने सांसद अवरोध खुलाउने निकाय सरकार हो, यसको पहल कदमी लिनुपर्दछ। गठबन्धनमा निर्णय गरेर प्रतिपक्षीसँग पंगा लिने होइन, सांसदमा आएर उठेका प्रश्नको जवाब दिनुपर्दछ। सांसद खुल्छ। यस्तै उनले सांसदले उठाएका मागेको जवाब दिनुको साटो सरकार गैर जिम्मेवारी बनेको समेत उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता भने सांसद अवरुद्ध पारेर नेकपा एमाले जनतामाथि अन्याय गरेको उपमहासचिव जनार्दन शर्माले दर्शक महानुभावहरू नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदमा अवरोध गरेर जनतामाथि अन्याय गरेको बताएका हुन्। सिन्धुलीमा शनिबार प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उपमहासचिव शर्माले नेकपा एमालेको अवरोधका कारण सांसदमा जनताको समस्याहरू उठ्न नपाएको बताएका छन्। आज बाढी र पहिरोले धनजनको क्षति गरिरहेको छ। जनताको आवश्यकता र समस्याहरूका बारेमा आवाज उठाउन पाइएका छैनौँ। उनले भने पूर्व अर्थमन्त्री समेत जनार्दन शर्माले सुन तस्करी प्रकरणलाई राजनीतिक एजेन्डा बनाएर अनुसन्धान प्रक्रिया बिथुल्न नेकपा एमाले उच्चस्तरीय छानबिन समितिको माग गरेको आरोप लगाएका छन्। प्रतिपक्षीय दलले सुन तस्करीको मुद्दालाई राजनीतिक एजेन्डा बनाएर सांसद अवरोध गर्नु उचित नभएको समेत उनले बताएका छन्। उनले सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो CIBले गरिरहेको छानबिनलाई बिचैमा राखेर अर्को छानबिन गराउँदा भएका प्रमाणहरू झन नष्ट हुन सक्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता आइतबारदेखि सदनको अवरोध हट्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबारदेखि सांसदको अवरोध हट्ने बताएका हुन्। शनिबार स्वर्गीय रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा श्रद्धाञ्जली अर्पण गर्न पुगेका प्रधानमन्त्री दाहालले सदन अवरोध हट्नेमा आफूहरू आशावादी रहेको बताएका हुन्। उनले सांसद गतिरोध अन्त्यका लागि आफूले निरन्तर प्रयास गरिरहेको उल्लेख गर्दै शनिबार पनि सांसद अवरोध अन्त्यका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। उनले शनिबार साँझ प्रमुख प्रतिपक्षी दल र सत्तापक्षीय गठबन्धनसँग छलफल गरेर सांसद गतिरोध खुलाउन प्रयास गरेर आइतबार सांसद सञ्चालन हुने आशावादी भएको जानकारी दिएका छन्। हामीले निरन्तर पहल गर्दै आएको तपाईहरूलाई थाहा छँदैछ। हिजो मात्रै पनि सभामुख जीसँग बालुवाटारमा कुरा भएको छ। उनले भने आज बेलुकासम्म हामी प्रयास बढाउँछौँ, आशा छ भोलि सदन खुल्छ। उनले सांसद अवरोध खुलाउनका लागि आफूले सभामुख सहित प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग पनि छलफल अगाडि बढाइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता डाक्टर भीमबहादुर रावलले पार्टीको कार्यक्रममा अध्यक्षको मात्रै फोटो राख्ने निर्णय व्यावहारिक नभएको बताएका छन्। कुनै पनि ठाउँमा कार्यक्रम गर्दा त्यहाँका सहित विशिष्ट योगदान दिएका व्यक्ति लगायतको फोटो पनि राख्न सकिने र उनीहरूको पनि सम्मान गर्नुपर्ने उनले बताएका छन्। हिजो शुक्रबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले सम्मान भन्ने कुरा कसैलाई देऊ भनेर माग्ने वस्तु नभएको बताउँदै उक्त निर्णयले कसैलाई देवात्मकरण गरेको उनको भनाइरहेको छ। पार्टीमा जब कुनै व्यक्ति प्रमुख नेताको रूपमा रहन्छ त्यो प्रमुख नेताको रूपमा मान्छेलाई तिमी सम्मान गरिदेऊ, तिमी तस्बिर राखिदेऊ भनिरहनु पर्ने विषय हो जस्तो मलाई लाग्दैन भन्दै केपी शर्मा ओलीप्रति उनले कटाक्ष गरेका छन्। सम्मान भनेको कुनै निर्णयबाट मान्छेको मनमा सिर्जना हुँदैन। उनले भने सम्मान भनेको निजी व्यक्तिहरूले गर्ने क्रियाकलाप र खेलको भूमिकाबाट स्वतः समाजमा उत्पन्न हुने कुरा हो। कुनै व्यक्तिलाई देवात्मकरण गरेर अरू नेतृत्व अरू व्यक्तिसँगको सङ्घलाई तीव्र बनाइदिने यस्तो खालको प्रवृत्ति कम्युनिस्ट आन्दोलनमा देखा परेको थियो उनले बताएका हुन्। गत सोमबार बसेको नेकपा एमालेको सचिवालय बैठकले पार्टीको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीको फोटो अनिवार्य राख्ने निर्णय गरेको थियो। सचिवालय बैठकपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा जारी आफ्नीमा पार्टी र जनसङ्गठनले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा 3 अग्रज नेताहरू संस्थापक महासचिव पुष्पलाल जननेता मदन भण्डारी र पूर्व अध्यक्ष मनमोहन अधिकारीका अतिरिक्त पार्टी अध्यक्ष बाहेक अन्य फोटो प्रयोग नगर्ने भनिएको छ। दर्शकबिन यसैबीच यता गगन कुमार थापालाई लक्षित गर्दै रवि लामिछानेले कटाक्ष गरेका छन्। जेल गएका अपराधी नेताहरूलाई पार्टीबाट निकाल्न नसक्नेले सुध्रिने गफ नदिए हुन्छ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 32 वर्षदेखि पुराना दलहरूले जनता ठग्ने धन्दा चलाइरहेको आरोप लगाएका हुन्। झापामा भएको पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले यस्तो आरोप लगाएका हुन्। उनले यस्तो ठगीको सिलसिलालाई अब बन्द गर्नुपर्ने बताएका छन्। किस्तीमा होइन, अब एकपटक यो बन्द गर्नुपर्छ उनले भने। लामिछानेले एकपछि अर्को भ्रष्टाचारका काण्ड बाहिरिँदा ठुला नेताहरूलाई अहिले स्लिपिङ ट्याब्लेटले पनि निद्रा नलागेको टिप्पणी गरेका छन्। 2084 सालको निर्वाचनमा बहुमत ल्याएर भ्रष्टाचारीहरूलाई एक गरेर जेल हाल्ने रवि लामिछानेको दाबी रहेको छ। उनले रासपाका 21 जना सांसद भ्रष्टाचारीको कानको जाली फुट्ने गरी कराउन पर्याप्त रहेको बताउँदै ललित निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूको बयान नलिने कुरा मान्य हुन नसक्ने उनले बताएका छन्। लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै भ्रष्टाचारीहरूलाई पालेर हामी सुध्रिन्छौँ भन्दै जनता नझुक्क्याउन चुनौती समेत दिएका छन्।